অর্ক স্যার সমাচ্ছে বিয়া করছে। হ্যালো গাইজ, ওয়েলকাম ব্যাক টু আওয়ার চ্যানেল রুমমেটস ডেইলি, ইটস মি ইওর রেশমা। प्रियंका त पहिले चिन्नु हुँदैन होला किनकि ऊ धेरै फेमस छैन, उसको नाम चाहिँ हामी जस्तै हामी भन्दा अलिकति कम्ती हो। उसको नाम चाहिँ हो प्रियंका। उसको दुईटा च्यानल छ, एउटा प्रियंका छ, एउटा तामाङ शिवलिङ हो। यिनीहरू चाहिँ भन्दैछ नेपाल जाने हो, त मैले पनि हिँड भनेको। तर यो डिस्कसन आज ब्रेकभरि हुन्छ, मेरो राति भएपछि बन्द। जाउँ न, बेबु बेबुहरूलाई पनि भेट्नु छ, युट्युबर बेबु के हुँदैन। अनि नानाले चाहिँ अस्तिदेखि भन्दैछ बेबुलाई भेट्न जान्छु, बेबुलाई भेट्न जान्छु भनेर। मलाई पुरा मनपर्छ हौ त्यो बेबु नि, उसले बोलेको कस्तो मनपर्छ, कस्तो बोल्छ नि मजाले, जे मनमा छ त्यो डाइरेक्ट बोलिदिन्छ बेबुले नि। अनि उसको माम बजु हाम्रो चाहिँ यहाँ प्लानिङ बन्दैछ। म नेपाल जाँदैछु नि त अलिक दिन पछि, अन्त यिनीहरू पनि जाने प्लानिङ बनाउँदैछ, त्यही भएर चाहिँ हामीहरू अलिकति डिस्कस गर्दैछ। कति घरभित्र मात्रै बस्नु भनेर, सबैजना एउटै मान्छे त हुँदैन, बेबुले बोलेको पुरा मनपर्छ तर हामी त्यसरी बोल्नु सक्दैन। अन्त यहाँ चाहिँ बन्दैछ खाना, आजकल त डेली खाना बनाउने ड्युटी मेरै भएको छ, अल्छी लागिसक्यो। मेरो हातमा जादु छ नि त, सुन्नुभयो होइन, जसले मलाई बिहा गर्छ त्यो चाहिँ सुखी हुन्छ, किनकि मेरो हातको खाना पनि मिठो हुन्छ, मेरो हातको काम पनि राम्रो हुन्छ। अलिअलि हामीहरू चाहिँ उयो हुँदैछु के अरे, एक्टिभ हुँदैछु युट्युबको लागि, किनकि हामीले अब छोड्यो भने राम्रै लाग्दैन नि, मान्छेले पुरा याद गर्छ नि त। किन मलाई म्यासेज पनि गरिराखेको छ त, किन युट्युब नबनाउनु भएको कति दिन भयो भनेर। अन्त त्यो त रिजन तपाईँहरूलाई थाहा पाउनु भइसक्यो नि, किनकि म एक्लै थिएँ, अन्त अहिले साथी आयो, त्यहाँदेखि त कन्टिन्यू भिडियो आउँदैछ, अलिकति भए पनि जे पनि आफ्नो डेली डे टु डे लाइफमा हुँदैछ त्यो सबै भिडियो आउँदैछ। अन्त अब हामीहरू एकछिनमा खाना खाने, खाना खाएपछि चाहिँ हामीहरू स्किन केयर गर्ने, स्किन केयरको भिडियो चाहिँ प्रियङ्काको च्यानलमा आउँछ। हाम्रो योवाला च्यानलमा चाहिँ सिर्फ आज खाएको सुतेको मात्रै भिडियो हाल्छु। स्किन केयर चाहिँ तपाईँहरू प्रियङ्काको भिडियोमा हेर्नु, यो टिलिक्क टल्केको अनुहार छ नि, त्यो चाहिँ स्किन केयरले गर्ने, त्यो चाहिँ भिडियोको लागि मात्र बनाएको, रियलमा त डेली गर्दैन नि। अस्ति यस्तो भयो, अस्ति नानाले कटहर मिठो बनाउँछु भने कटहर लिएर आयो भने कटहर, हामीले कटहर पुरा सब्जी लिएर आएन, तर प्लास्टिकबाट निकाल्नै बिर्सेछ, प्लास्टिकबाट ननिकालेपछि कटहर गनाएको तर त्यो उयो गर्दाखेरि गनाएको थिएन, तर पुरा मेहनत गरेर पकायो। अम्बो तितो करेला भन्दा पनि डेन्जर, तितो त्यस्तो भएको थियो, मैले गनाएको थिएन, अनि आज पनि मैले भनेको छु नानाले मिठो के अरे थियो कुन्द्री बनाउँछ भनेर, आज प्रियङ्काले खान्छ, मन पर्छ कि मन पर्दैन नि, त्यो चाहिँ बादमै थाहा पाउँछ, मुखमा हालिसकेपछि। त्यो त गनाएको थियो, त्यो त मेरो गल्ती थिएन, तर झोलसँग नि त्यत्रो भात त खायो त हामीले, कटहरको आलु र झोलसँग, हाम्रो चाहिँ यहाँ सब्जी पाकिसकेको छ, अब चाहिँ खाना खाने कार्यक्रम हुँदैछ, अनि प्रियङ्काले यहाँ पस्किँदैछ, खाना पस्किने ड्युटी चाहिँ जहिले प्रियङ्काको। सब्जीमा चाहिँ उयो पनि छ नि आज चाहिँ झिङ्गे माछा, तिम्रो लागि भनेर आएको, झिङ्गे माछा धेरै मनपर्छ, त्यसो के होस् हाम्रो सब्जी पनि कम्ता खाइ हुँदैन। हेलो गाइस, फर्स्ट बाइट छ, कुन झर्यो मिठो, मलाई त फर्स्ट टाइम खाएको होला यो मिठो छ, मैले यो सब्जी मैले फर्स्ट टाइम जसलाई खर्छ नि, अनि मलाई चटेला मन पर्थ्यो, थाहा छ मनपर्छ, सुन न चटेला मलाई कहिल्यै मन पर्थ्यो, ठिकै यस्तो खडा खडा भएको हुँदैन, त्यो चटेला चाहिँ ट्याक्कै मन पर्थ्यो नि, अनि मलाई चाहिँ
मेरो साथीको घर गएको थिएँ नि त एक दिन अनि त्यहाँनिर चाहिँ उयो हालेर कुकरमा बनाएको थिएँ क्या ठुलो ठुलो बनाएर पुरा मस्त क्या मिठो भएको थियो त्यहाँदेखि मलाई चटेला मनपर्छ चटेला भनेको मलाई थाहै छैन त्यो यत्रो हुन्छ नि त्यो कडा कडा मैले त्यो कहिले त्यो नि अब मलाई मन पर्थ्यो त्यही कारण त्यो कुकिङ स्टाइलमा पनि उयो गर्छ क्या के मिठो हुन्छ कि रेस्टुरेन्टमा तर सब्जीहरू दामी बनाउनु जान्दछ हौ त्यो चाहिँ मैले उयो गरेको होइन कि के हुन्छ त्यसलाई नारायण झन् माछा मिठो बनाउँछ यता सालबारीमा बनाएको थिएँ नारायण माछा बाबा आउँदा त्यही ताजुस खोज्छु त्यही माछा हो कस्तो मिठो बनाएको थिएँ मैले कहिले त्यस्तो मिठो माछा खाएको थिइनँ नि त हामी के देखाएको यो आफूलाई मात्रै हाम्रो चाहिँ होइन टाउकै छैन यत्रो वर्ष भइसक्यो यार मेरो छ त सँगै साथी मै भन्नु मेरो कलेजको साथीहरू कहाँबाट कहाँ पुगिसक्यो अनि नाना चाहिँ आँखाभित्र कोटी छ कि अनि अब हामी जस्तो भन्छौँ नि नाना तिमी त पुरा लक्की छौ आँखाभित्र कोटी हुने चाहिँ लक्की हुन्छ अरे नि त मैले सुनेको लक्की हुन्छ तेरो पनि त आँखामा थियो कोटी छ त लक्की छ नानाको चाहिँ आँखाभित्रै छ आँखाभित्र कोटी भएको यिनीहरूले लक्की भन्छ होइन मेरो यहाँ आँखाभित्र कोटी छ राइट साइडमा त्यो पनि खै त एउटा लक्कीको कहिले ल पनि आउँदैन एल पनि आउँदैन भन्छ अब टाइम तर लक्की चाहिँ लक्की भन्छ भित्र हुने चाहिँ यतिखेर यतिको पनि तिमी लक्की नै हो नि त नि के छ तपाईँलाई के उयो छ त मतलब हुन्छ नि एउटा दुःख त्यहाँदेखि दुःख त छैन त्यस्तो दुःख होइन तर आफूले सोचेको कामहरू पुरा हुँदैन नि त लक भनेको त त्यो त अन्त अब मैले लटरी काट्छु त्यसमा देखाउँछ नि त लक भनेको यो त मेरो बाउ आमाले दिएको लाइफ हो नि त मलाई जो म अहिले म खुसी छु नि अब लक चाहिँ केलाई भन्छ जब म लटरी काट्नु जान्छु त्यसमा पैसा पऱ्यो भने त्यो लक हो या फिर मैले केही काम सोचेको छु त्यसमा पैसा हालेको छ त्यो काम भयो भने त्यो पनि लक हो नि मलाई खानु पाउँदैछ त्यो त लक होइन त्यो त हर मान्छेको लाइफमा हुन्छ त्यसको मतलब त्यो भनेको झुटा रहेछ के अस्ति माताकोमा गएँ मैले तर पनि त्यही भन्नुको छ तिम्रो हुन्छ छिट्टै तिम्रो दिन आउँछ बा तपाईँ अहिलेसम्म दुःख अब उयो छ कि अब यो पत्ती चाहिँ तपाईँको स्ट्रगल दूर हुनु पनि सक्छ झन् बढेर गयो नि त हुन्छ ल अब म बिहा गरौँ सोच्दैछु एउटाले बिहा गऱ्यो तपाईँहरू भनिदिनुहोस् अब नानाले सोच्दैछ बिहा गर्नु के गर्नु कन्फ्युज छ के ठिक लाग्छ तपाईँहरूको लागि त्यो पनि भनिदिनुहोस् नानालाई बिहा गर्दा ठिक हुन्छ भने म बिहा गरिदिउँ जस्तो लाग्छ फेरि घरबाट त बिहा गरै भन्दैन घरबाट भन्छ पहिला पैसा कमा अनि मात्र बिहा गर्नु खोर्सानी खाने आमालाई मैले हिजो मैले आमालाई अस्ति दुई तिन दिन अगाडि आमालाई फोन गरेँ मम्मी म त वाक्कै भइसक्यो काम पनि बन्दैन अब त बिहा गर्छु भन्दाखेरि त पहिला मेरो पैसा निकाल बिहा गरेर चाहिँ लक हुन्छ है गाइस हेर्नु अब छिटो भएन भने म अर्को सालसम्म चाहिँ बिहा गर्छु है त गाइस के गर्नुपर्ने हो बिहा गर्नुपर्ने हो कि वेट गर्नुपर्ने हो होइन त्यो त कमेन्ट गरिदिनु त्यही अनुसारमा चाहिँ नानाले भन्ने नानाले मान्छेले भन्नु चाहिँ कुरामा लाग्ने होइन मलाई मान्छेले जे जे भन्छ म त्यो कुरै सुन्छु नि त कमेन्ट पनि आएको थियो पुकुसँग किन सोनुलाई किन भिडियोमा नहाल्नु भएको भनेर सोनु त तपाईँहरूलाई थाहा छ बिहा गरेर गयो होइन हामीले सोनुलाई भनेको भिडियो बनाउनु भनेर उसको पनि अब घरमा बसेपछि अलिकति हुन्छ नि अब ससुरालीमा छ त्यो पहिला जस्तो लाइफ त हुँदैन जस्तो अहिले हामी केटाकेटी जस्तो बस्थ्यो यहाँ रुममा कम्फर्टेबल त्यस्तो लाइफ हुँदैन प्लस कम्फर्टेबल पनि त हुनु पऱ्यो उसको ससुरालीहरू भिडियोमा त्यही भएर चाहिँ उसले भनेको छ अलिक यो वर्षसम्म चाहिँ ग्याप गर्छु अर्को वर्षदेखि चाहिँ कन्टिन्यू गर्छु भनेको छ तबसम्म तपाईँहरू पनि हाम्रो साथमा छोडिदिनुहोस् कुकुरको अब जति अपडेट हुन्छ हामीहरू तपाईँलाई दिँदै गर्छु जब जब भेट्छु हामी तपाईँहरूलाई त्यो भिडियोमा देखाउँदै गर्छु त्यही हो अनि तपाईँहरूले यसो पनि भन्नुभएको थियो किन नबोलाएको उसलाई भनेर नि अनि अब हामीले जति बेला भन्यो त्यति बेला बोलाउँदाखेरि ऊ पनि त आउनु सक्दैन उसको पनि अब बिहा भएपछि आफ्नो रेस्पोन्सिबिलिटी बिहा भएपछि लाइफै डिफ्रेन्ट हुन्छ क्या हामी पहिला जस्तो बोल्थ्यौँ नि अहिले त्यति बेसी बोल्छौँ दुःख सुख कुरा तर त्यति बेसी टाइम पनि त पाउँदैन है बोल्ने उसको आफ्नो उठ्नु पऱ्यो घरको काम गर्नु पऱ्यो हामी जस्तो अहिले पो हामी फ्री छौँ हामी अब हामीले पनि त्यस्तो बिहा गरिसकेपछि थोरै न हामी यसरी बसेर सँगै बसेर खाना खान्छौँ बस्न सक्छौँ त्यही त हो डिफ्रेन्स हुन्छ कि बिहा गरेपछि अहिले हाम्रो एउटा मात्रै फ्यामिली छ बिहा गरेपछि दुईवटा फ्यामिली साथी सबै छुट्टिन्छ अनि टाइम दिनु बहुत मुस्किल छ त्यसको बारेमा सोच्नु पऱ्यो होइन उसले आफ्नो नि माइताल माइतालाई रिस उठ्छ कि साथी रिस उठ्छ कि है कति आउँछ होला नि उसको मनमा उसलाई कति भेट हामीसँग फोनमा बोल्दाखेरि कति घन्टा घन्टा बोल्छ आफ्नो सुख दुःखको कुराहरू सेयर गर्छ
त्यसलाई पनि आउनु भन्नुहुन्छ अनि त्यही भएर त्यो बिहा गरेको पनि कति भएको अप्रेलमा अप्रेल मे जुन जुलाई चार महिना हुँदैछ रनिङ चाहिँ हुँदैछ है अब यस्तो गर्दै गर्दै एक साल दुई साल लगाएको छ हामीले खाना खाइसक्यो यति नै भन्दै अहिले चाहिँ यो भिडियो अफ गर्छु अहिले चाहिँ म अन गर्छु तपाईँहरूले देख्नुहुँदै होला म र प्रियङ्का त चिटिक्क परेर कहाँ गएको भनेर त्यो त्यो तपाईँहरू हामी कहाँ गएको चाहिँ प्रियङ्काको भ्लगमा हेर्नुहोस् है अनि नानालाई चाहिँ नाना बस्दै गर है फेरि तपाईँहरूले भन्नुहुन्छ नि त नानालाई किन नलगेको भनेर नि नाना भनिदिइहाल तिम्रै मुखबाट सक्यो खतम कहानी कस्तो काममा रातो दिएको होइन हामी चाहिँ आइपुग्यो कि अन्त अब त्यहाँनिर चाहिँ अब हामी गहिरो देखेँ हामी खेल्न सक्दिनँ जस्तो लाग्यो एकछिन बसिरहेको छु किनभने रज्जुहरू आइपुगेको छैन नि त गहिरो नभएको पनि सक्दैन गहिरो पनि त पुरा छ हामी चाहिँ यसरी बसिरहेको छ अहिले एकछिन रज्जुमा आएको छ वेट गरिरहेको छ नि घाममा चाहिँ कति राम्रो देखेको हामीलाई कि हामी यस्तो राम्रै हो है जहाँ रेडी भएर बस्ने भएर बस्छ निकालिदिँदैन होला नि होइन हौ त्यो यसलाई चाहिँ हामीले ल्याइदिएको छ अनि राम्रै छैन राम्रै छैन भन्छ हो मैले भने पनि कटन होइन यहाँ कटन लगाउनु चाहिँ दिँदैन नि त यो चाहिँ हेल्दी स्विमर चाहिँ यहाँ छ हो अर्को यहाँ छ फेरि हो म चाहिँ मेन स्विमर हो उसले बचाउँछ हामी पानीले चाहिँ डर लाग्छ नि त्यस्तो चाहिँ मान्छे रुप्छ हामीलाई पनि डेट हुन्छ त्यस्तो मान्छे स्विमिङ गर्नु आएको छ पानीले चाहिँ डराउनेहरू हामी म त डराउँदिनँ है नक्कले कतिको प्रो हो अहिले देख्छ चेन्ज गरेर जानु कसले छिटो हामीले त जति सिके पनि आएकै छैन आएकै छैन आएकै छैन तर पनि ठिकै छ फ्लोट चाहिँ हुनु सिक्दैछ फ्लोट गरेँ नि तर यति गरेको पनि कहाँ हो नि त जान्नेले त सेडी नै हामी सिक्ने चाहिँ यहाँभित्र चाहिँ पानीभित्र हो मजा आउँदैछ एकदम मजा आउँदैछ मजा आउँदैछ साइडमा कुनामा बस्यो हामी त चेन्ज चेन्ज गरि पनि सकेँ है जग्गामा आएको थिएन त खेले न हो यहाँ मेरो 350 पानी एभिडेन्स 350 रुपिस देखेन क्यामेरामा ला कसरी देखाउनु गुगल गर सो हाम्रो पछाडि हेर्नुहुँदै होला होइन हाम्रो साथीहरू आइसक्यो अघि नै गएको थियो स्विमिङ गर्नु स्विमिङ गर्दा पुरा खाइतिर आएको साथलाई यस्तो टिल टिल बनाएर हो रातो बनाएर अन्त यहाँ चाहिँ खाना पाकिसक्यो लौकासँग झिङ्गे मिलाएर यहाँ राइस छ अन्त दुईजना यहाँ बसिरहेको छ थक्यो भने यति नै भन्दै आजको भिडियो यतै यहाँ हेर न बाई गरिदेऊ बाई एभ्री